हस्पिटलमा अपरेसन गर्न राख्दाखेरि अपरेसन गर्दाको जिम्मेवारी तपाईँ हुनुहुन्छ कि नै भन्नु सोध्यो। अपरेसन खतरामा छ, अपरेसन खतरा छ, के गर्ने भन्दा हामीले ल ठिक छ गर्नुहोस् भन्यो। अपरेसन गरेर होस आउनुभयो, अहिले आज तिन दिनको दिनमा होस आउँदाखेरि र अहिले अक्सिजन हुँदा 40 मिनटसम्म यो हस्पिटल डक्टर छैन भनेपछि अब यो हस्पिटललाई के भनौँ र अब भन्न बाँकी के नै छ बिरामी ल्याएको 3 दिन भयो 4 दिन भयो अपरेसन गर्दाको दिनमा डक्टर साहबले सल्लाह के दिनुभयो थियो, उहाँको खुट्टा भाँचिएको छ, क्लिप लगाउनु पर्छ, होस आउनु आउनु पनि सक्नुहुन्छ नआउनु पनि सक्नुहुन्छ भन्नुभयो। अनि ल ठिकै छ गरौँ भनेर हामीले गऱ्यौँ। आज अपरेसन गरेको भइसक्यो, होस आयो गऱ्यो, अहिले अक्सिजनको कमी हुँदाखेरि 40 दिन भयो, डक्टरलाई बोलाउन डक्टर आउनु भएन, डाक्टर छैन, अक्सिजन छैन, राख्ने ठाउँ छैन, 40 मिनटसम्म डक्टर आएको छैन भनेपछि रूपन्देही जिल्लाको पैदल यात्री हिँड्दा साइकलको ठक्करबाट रोड्नु भयो र यहाँ हामीले हस्पिटल राम्रो छ भनेर चेक गर्न लिएर आयौँ, उहाँको हड्डी फ्र्याक्चर छ भनेर भनियो र अपरेसन गर्दा उहाँको होस आउन पनि सक्छ नआउनु पनि सक्छ भनेर भनियो र ठिकै छ त्यो हामीले सहनमा अपरेसन गरियो। अपरेसन गरेको 4 दिन भयो, आज होसमा आउनुभएको मान्छे अहिले एकाएक अक्सिजन नपुग्दा 40 मिनटदेखि 45 मिनट भयो, डक्टरको कमी छ। अब यो हस्पिटललाई हामीले के भनौँ, त्यहीवासीलाई म यो भन्छु अब के गरौँ। बिरामी कहाँबाट ल्याउनु भएको बिरामीको अहिले कुन ठाउँबाट ल्याएको बिरामी तिलोत्तमा नगरपालिकाबाट 10 माइल 10 नम्बर हामीले 4 बजे बिहे अपरेसन गर्नु भनेर 1 घन्टासम्म भएन सबैजनाको मेरो बाउले 1 घन्टासम्म प्राण जानु यस्ता हत्याराहरू यस्ता हामीले पनि मेरो राम्रो ड्राइभर जनता बिमारीलाई खिचेर ल्याएर यहीँ राख्ने हामीले राम्रो गर्छौँ भन्ने त्यहाँ बिमारी गरेर मार्ने पाइन्छ बन्द गर्छु नि के गर्दा तपाईँले एन्सर दिनुहुन्न नि
किनभने कहिले कानुन कानुनबाट कानुनलाई नयाप्नु कसैले कानुनमा पैसालाई सट लगाएर लट्ठाउँछ भने त्यसलाई यहाँ नराख्नु प्लान गराउनु त्यसको सम्पत्ति कस्त गराउनु एक घन्टासम्म बेला हुँदै अक्सिन भएन 8 बजीसम्म राति 12 बजे भयो कोही आधा घन्टा ढिलो भयो टक्टमुठी आउने भयो 8 बजे डक्टर हुनुहुन्छ अहिले त एउटा फेरि अब तपाईँहरू यही हुँदाहुँदै अर्को घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँहरू लिनुहुन्छ अस्पतालले त डक्टर छैन भने चाहिँ अनि तपाईँहरूले नि त त्यसको लागि त समन्वय गर्नु पऱ्यो नि त तपाईँले हस्पिटलको सुरक्षा गर्ने होइन यहाँ भएका बिरामीको सुरक्षा गर्नुहोस् यहाँ भएका बिरामीलाई अन्त सार्नु पर्यो अनि हामीलाई मान्छे पारे हस्पिटल चाहिँदैन हामीलाई यहाँ डक्टर छैन भने बिरामी राख्नुको कुनै औचित्य छैन बिमारी मार यहाँ मार्न ल्याउने होइन अरूलाई मार्न जानेको लाग्छ पनि तपाईँ इन्सपेक्टर सुन्नु न सुन्नु मैले भन्दा बुझाइरहेको छु साइकल एक्सिडेन्ट भएर उता भाँच्यो जे भएर भाँच्यो अपरेसन गर्न उहाँले ल्याइयो उहाँको रिस्क छ अपरेसन गर्दा होसाउनु सक्छ नआउनु सकिन्छ भनेर ल ठिक छ त हामीले बिहोर्छौँ भन्दा पनि होइन आज 4 दिन होइन अक्सिजन नपाएर 40 मिनटसम्म फोन गरेर डक्टर छैन भनेपछि हस्पिटल अब तपाईँले मेरो ठाउँमा आएर जान्नुहोस् तपाईँको ल हजुरबा हो मैले बुवा भन्दिनँ बुवा बित्नु होला जेन असर पर्ला तर हजुरबा हो तपाईँले के गर्नुहुन्छ र तपाईँले एन्सर दिनुहोस् म त्यही गर्छु मैले छोड्दै छोड्छु उहाँको ठाउँमा तपाईँ भन्नु भयो के गर्नु तपाईँ एन्सर त्यही गर्नुहुन्छ तपाईँ छिटो दिनुहोस् उपचार गरेर हुन नसकेर अपरेसन गर्न सक्दिनँ भन्यो हस्पिटलको बेडमा छ तर के हुन्छ छैन अक्सिजन छैन आउँदैन अक्सिजन चाहियो भने गुवार माग्छ 40 मिनेटमा आउँछ हामीले जिम्मा लियौँ होस् आउनु सक्छ नआउनु सक्छ उहाँको मुटुले काम गर्नु सुन्नु सक्छ कोक्सोले काम गर्नु सुन्नु सक्छ भने र ठिक छ त्यो हामीले जिम्मेवार लिन्छौँ भने तर अहिले आज अपरेसन गरेको 4 दिन भयो रोटी खानु जम्मा गर्नुभयो अहिले 40 मिनटसम्म डक्टरलाई फोन गरेर अक्सिजन दिन नपाएर मेरो हजुरमा बित्नु भयो भने तपाईँले मेरो ठाउँमा आएर तपाईँले के गर्नुहुन्छ एन्सर दिनु छिटो फेरि आटो ढुङ्गा पनि छ फेरि त भन्नुहोस् एन्सर दिनुहोस् तपाईँले मेरो तपाईँको हजुरमा यो ठाउँमा भएको तपाईँले के गर्नुहुन्छ एन्सर दिनुहोस् दुइटा आटो ढुङ्गा छ मैले सुरु गर्छु अहिले ल भन्नुहोस् गर्नुहुन्छ के अब तपाईँबाट मैले भनिदिन्छु तपाईँ प्रशासन लगाउँछ मलाई छोप्नुहुन्छ पहिलो गरेर कुरा दोस्रो कुरा मलाई यहाँ छोप फोटो दिनुहुन्छ दोस्रो कुरा त्यसो कुरा अब तपाईँले एन्सर दिनुहोस् के गर्नुहुन्छ लापरवाही छ भने होइन अब होइन मलाई अरू पो छोडिनँ यहाँ लापरवाही छ लापरवाही होइन बिरामी हटाउनु त जलाउने हो यहाँ बिरामी हटाउनु बिरामी हटाउनु जलाउनु हो यो हस्पिटल छोडिदिनुहोस् तपाईँले हस्पिटलको लाइसेन्स लिएर अहिले कारवाही गरेर होइन बिरामी हटाउनु जलाउनु तपाईँको एन्सर दिनुहोस्
बिरामीलाई हटाइसके के हैन अब मैले भने सब बिरामी हटाइसके सब बिरामी गर्नु अब हामी आउला हुन्छ नि गर्नु हामी हामी आउला हुन्छ यो जनाले सबै सबैले आन्सर त तपाईले दिन्छ दिनुहुन्छ के मेठा माल हेर्नुस् तपाईले भन्नुस् लापरवाही छ त्यो त्यो त सबैले नै भइसक्यो अब तपाईले भन्नुस् मेरो ठाउँमा तपाईको हजुरबाबु गर्नुहुन्छ के कानुनी मेरो व्यक्ति ठाउँ त होइन नि होला लापरवाही गरेर हजुरबाबु यो ठाउँ भइदियो नि अब कानुनी गरेर डक्टर खिनेर मेरो हजुरबा आउनुहुन्छ मेरो हजुरबा सास फेर्नुहुन्छ 40 मिनट थोरै हो मेरो हजुरबालाई लिएर चाहिँ कानुनले कारवाही गरेर भन्ने छैन अपरेसन गर्दा जिम्मेवारी हामीले लियौँ होइन अपरेसन गर्दाखेरिको जिम्मा हामीले लियौँ तर खै त 40 मिनटसम्म होस् कुन डक्टर ल्यायो कुन डक्टर ल्यायो कुन डक्टर भन्नुहुन्छ बिरामीलाई सिरियस भयो ल आउनु डक्टर भनेर खबर गर्न अब त्यहाँ त भन्ने त सिस्टरहरूलाई हो के अरे भन्दाखेरि डक्टर नआएर धेरै बेर भएपछि त्यहाँ 1.5 घन्टा भइसक्यो त्यति हुँदाखेरिमा त्यहाँ अब अन्तिमै भयो भनेपछि त्यहाँ डाक्टर नआएरै चाहिँ नि भयो त्यो बेलामा चाहिँ आएर पछि डाक्टरले हेरिदियो भए त चाहिँ अलिक केही हुन्थ्यो होला भन्ने चाहिँ मनको चाहिँ सान्त्वना पनि हुन्थ्यो त्यो नै हो चाहिँ एउटा सबै चित्त दुखाउने कुरो चाहिँ आयुषको कुरो त्यही चित्त दुखाउने कुरै त्यति हो यो केही पनि छैन अब मरै त मरेर गयो अब आउँदैन म कति वर्ष हुनु भएको 86 वर्षको वृद्ध हुनुहुन्थ्यो हिजो र अपरेसन पश्चात हिजो आज सबै सकुशाली फेरि मान्छेको दिमागमा के नपर्नु जरुरी छ भन्दाखेरि मान्छे 86 वर्षको बुढो भएको भन्ने खालको होइन उहाँले अहिले पनि मान्छेले फुलको अलिकति झाडु गर्न आस्था राखेर उहाँ कहाँ सिचुएसन के हो भने मान्छेले अरूलाई पनि केही गरौँ भन्ने मान्छे हो तपाईँहरूसँग म्यानेजमेन्टसँग अहिले वार्ता गरेर हाम्रो घटना घट्यो घटनाको लापरवाही भोलि एउटाले त आकारमा ज्यान गुमायो अरूले गुमाउनु नपरोस् भन्ने तपाईँहरूसँग अरूले पैसाको बार्गेनिङ गर्ने हो होला म चारै गर्ने होइन नेगलिजेन्सी भएको कुरामा तपाईँहरूलाई आवश्यक परे ठेगान लाउन सक्छन् भन्ने कुरो पनि हाम्रो चेतावनी पनि हुँदैन तपाईँहरूको सामान्य लापरवाही डाक्टर भगवानै पनि हो हस्पिटलमा मान्छेले आएर नमर्यो भने त घर आयो भने मर्ने त होइन तर जहाँ मर्न पर्ने हो मर्दा प्रयास गर्दा गर्दै हुने कुराहरूमा त्यो क्षति जोडे पनि बिहोर्छ अपरेसन भइसकेको छ मान्छे होसमा छ फिट एन्ड फाइन छ त्यसको परिस्थितिमा अक्सिजन दिँदाखेरि बेलामा रेस्पोन्सिबिलिटी भएन डक्टर भएन भने खुट्टाको तलको त्यो होइन कि तपाईँहरूसँग वार्ता गर्दाखेरि हाम्रो मान्छे मर्यो हामीलाई कति बिहान क्षतिपूर्ति दिन्छस् भन्ने खालको बसाइ होइन है मेरो बुझाइमा हामीबाट टुटी भएको पनि टुटी गर्दा त यति बिहान तिर्नपर्छ भनेर त्यो पर्दैन हाम्रो साथीहरूले कहीँ त त्यस्तो गरेर टुटफुट गरेको छैन भन्नुहोस् हामी उल्टो पैसा तिर्दिन्छौँ अरूको चिन्त नजोड्नुहोस् अब उहाँको के कारणले के कस्तो गरेर यो ध्यान भयो त तपाईँको रिजन मेडिकल रिजन छ यो त बुझाउनु हजुरलाई जस्तो हजुरले बुवाले भन्नुभयो होइन 1.5 घन्टासम्म कसैले पनि हेरेन बोलाउँदा आएन भन्नुभयो नि हजुरले हामी हजुरको 8:30 बजे डाक्टर साहबले राउन्ड लिएर जानुभयो किशोर डाक्टर साहब आफै राउन्ड लिएर जानुभएको 8:30 बजे त्यो हजुरको छोरा को हुनुहुन्थ्यो त्यो बेलामा उहाँले हेरेर जानुभएको छ त्यो बिचमा हुनुहुन्थ्यो उहाँ पनि भेट गरेर जानुभएको 8:30 बजे बाजारबाट त्यसपछि 9:50 को बिचमा यो घटना भएको होइन 20 मिनटको समय गयो हेर्नुहोस् है 20 मिनटको समयमा त्यो हुँदासम्म हाम्रो इमर्जेन्सी डक्टर आएर जुन तपाईँले भन्नुभयो यसरी थिच्यो भन्नुभयो होइन त्यो भनेको उहाँलाई प्रेसर भेन्टिलेसन होइन त्योभन्दा हजुरभन्दा अहिले त म आइसकेको थिएँ त्यसो भए त म आउँदाखेरि छ भइसकेको किनभने म त हजुर 9:50 आइपुगेको होइन फोन रेकर्ड छ मसँग है त्यसपछि मैले उहाँलाई फोन गरेको यस्तो भयो होइन सरी 8:50 मसँग फोन रेकर्ड छ त्यसपछि म आएर हेरिसकेँ उहाँलाई म आउँदाखेरिसम्म हाम्रो बिहोसको डाक्टर साहब पनि आइसक्नु भएको थियो इमर्जेन्सी डाक्टर साहब पनि हुनुहुन्थ्यो उहाँले जुन भेन्टिलेसन दिनुभएको थियो त्यो भनेको उहाँको शरीरभित्र सास दिनको लागि होइन तपाईँको सास लिनु नसकेको मान्छेले अक्सिजन माथि लिएर हुँदैन होइन त्यही भएर त्यो सास दिनको लागि खिचेको है त त्यही भएर 20 मिनटको समयमा भयो हाम्रो तपाईँको इमर्जेन्सीको मान्छे पनि आउनुभएको छ बिहोसको डाक्टर साहब घरबाट आफै आउनुभएको छ
हामी डक्टरहरू आएको छौँ होइन, भने सायद कहीँ पनि डेढ घन्टासम्म कसैले लापरवाही गर्यो भन्ने ठाउँ चाहिँ छ जस्तो लाग्दैन, किनभने यो त हजुरको अब रेकर्डमै छ। होइन डक्टर साहब, तपाईँले त्यो गर्नु पर्दैन, किनभने मर्ने मान्छे मरिसक्यो, गर्न एक्ज्याक्टली हो त्यही नै हो, एक्ज्याक्टली कुरो पनि हो। मान्छे मर्ने त मरिसक्यो, अब मरेर आउँदैन त फिर्ता, यहाँ तोडफोड गरेर पनि हुने होला त केही पनि छैन, त्यो त मलाई पनि थाहा छ। तर अब आइन्दालाई यस्तो चाहिने नहोस् के कहीँ पनि, यो चाहिने भयो भने धेरैले जेन गुमाउनुपर्छ भएको त्यही हो होइन। अब ए यथार्थ भएको भाइ नै त्यहीँ छ, माइली चाहिँ भाइ हो मेरो होइन, म छोटो छोरा हो, माइली तल छ तल यथार्थ उही नै बसेर डक्टरलाई खोल्ने बन्ने यताउता मेरो छोरा र उठ्यो कि, म तुरन्त दायित्व तुरन्त आइज भनेर त रुस्नु भयो। 8 बजी मलाई फोन गरेको छ, हो ठुलो चिन्ताको विषय बनिरहेको छ कि, यसमा पनि एउटा घटना घट्यो, धेरै नानीको प्रयास गरेर डाक्टर यो जतिसुकै म पूजा गरे पनि डाक्टरको स्थान डाक्टरको सम्मान को हो, डाक्टरले गर्नुपर्ने दायित्वमा कहीँ न कहीँ कता कता घुसाता ढुङ्गाला जस्तो के हुन्छ, धाउनेमा खस्छ या त्रिशुलीमा खस्छ भनेपछि नर्स भनेको मैले अझै पनि कसैलाई गिराउनु खोजे होइन होइन, नर्स भनेको डक्टरको खलासी भनेर मैले मेरो सँगैले मैले मेरो पढाइले बुझ्छु है भनी, तपाईँहरूको पढाइले के बुझ्दा मलाई थाहा भएन, तर आज 40 मिनटसम्म यो हस्पिटलमा अक्सिजन र आइसियुमा लान पर्छ ग्यारेन्टी नमाउने डक्टर मलाई के गर्नु भन्नुहोस् तपाईँले, डक्टर हुनुहुन्न रेस्टमा हुनुहुन्छ बिदामा हुनुहुन्छ, नगरी आज अपरेसन गरेको डक्टर खै त उहाँ अपरेसन गरेको डक्टर आज काठमाडौँ हुनुहुन्छ होला सायद, बुझ्नुहोस् फोन गरेर मैले भाइ तत्त्वबाट बुझिरहेको छु, उहाँ काठमाडौँ हुनुहुन्छ होला, ल उहाँले भनेको नियम पालना पुरै गरेर सही गरेर सही हामीले रिक्सेबल ल मेरो हजुरबाको मृत्यु भएमा हामी जवाब त्यही भनेर सही गर्नुभएको गरेको हो नि। अब आज 6 दिनपछि अक्सिजन लाउन खोज्दाखेरि डक्टर भाइ हुनुहुन्न, हामी तपाईँले के हुन्छ जान्दिनँ आइसियु केयर नि डक्टर आउँछु भन्नुहुन्छ भन्दा हुँदै अलिक सर हुनुभयो, अब तपाईँले के गर्नुहुन्छ भन्नुहोस्, तपाईँको हजुरबा भएको भए ल तपाईँले भन्नुहोस्, तपाईँको हजुरबा यो आइसियुमा लैजानु भनेर मैले तल एम्बुलेन्स पनि बोलाएर आएको थिएँ, होइन निकाल्ने होइन निकाल्ने डक्टरसँग डक्टर आउनु तपाईँसँग निकाल्न मिल्दैन भन्नुहुन्छ, भनेपछि अब तपाईँले मेरो ठाउँमा होइन तपाईँको ठाउँमा मेरो ठाउँमा आएर हेर्नुहोस् तपाईँले तपाईँको हजुरबा भएको भए गर्नुहुन्थ्यो के, मैले तल उहाँलाई पनि सोधेको छु, तल ईश्वर सैसालाई पनि सोधेको छु र तपाईँलाई पनि सोध्छु र उहाँ तपाईँलाई पनि सोध्छु, नरिसाउनुहोस् गाह्रो पर्ला होइन हस्पिटल प्रशासनलाई गाह्रो पर्ला, तर तपाईँहरूलाई मेरो ठाउँमा आएर हेरिदिनुहोस् अब तपाईँले गर्नुहुन्थ्यो होला के एन्सर दिनुहोस् म त्यही नै तर म्यानेजमेन्टसँग सुन्नु अहिले के उमेरको हिसाबले फ्र्याक्चरै भइसकेपछि हाइरिक्स अब होइन अब त्यो गर्दा पनि हामीसँग त्यो कन्डिसनमा आइसियु पनि नभएको परिस्थिति त हेरेर हुन्छ नि हजुर, जनरली कुनै त्यस्तो केस पऱ्यो भने त आइसियु भएको ठाउँमा हेल्प गर्न सक्नुहुन्छ।